नमस्ते, स्वागत छ तपाईहरुलाई एमबीएफ एजुकेसन हबमा। आज हामी एमबीएफ एजुकेसन हबमा अफिस ह्यान्डलिङ प्याकेजको दोस्रो दिन कसरी हाम्रो पीसीलाई चाहिँ सेटअप गर्ने, र तपाई नयाँ पीसी किन्दै हुनुहुन्छ भने त्यो पीसीलाई चाहिँ कसरी एउटा कम्प्लिटली रूपमा चाहिँ वायरहरु कनेक्ट गरेर रेडी गर्ने र कसरी चलाउने त भनेर हेर्न गइरहेका छौं। साना साना कुराहरु नबुझ्दाखेरि वायरहरु सानो सानो वायरहरुलाई चाहिँ हामीले मिलाउन नसक्दाखेरि हामीले अरूलाई बोलाउनु पर्ने, प्लस कम्प्युटर बिग्रियो कि यो माउस बिग्रियो कि किबोर्ड बिग्रियो कि के नै भयो कि भन्ने समस्या आइपर्न सक्छ। त्यो समस्यालाई समाधान गर्न आजको भिडियो पुरै हेर्नु होला है त। ल आज म तपाईहरुलाई बताउँदै छु कुन पार्ट्सहरु हुन्छ कम्प्युटरमा र त्यसलाई कसरी कनेक्ट गर्ने है। यो चाहिँ सीपीयू हो। सीपीयू सेन्ट्रल प्रोसेसिङ युनिट, ब्रेन अफ कम्प्युटर। कम्प्युटरको सबै प्रोसेसिङ गर्ने काम जति सबै यसले गर्छ। हामीले मेन कम्प्युटर भन्ने बित्तिकै सीपीयूलाई बुझ्नुपर्छ। सबै कम्प्युटरको काम गर्ने भनेको सीपीयूले नै हो। त्यसपछि हामीसँग छ माउस। माउस हाम्रो इनपुट डिभाइस हो। कुनै पनि कुराहरुलाई चाहिँ इनपुट गर्न, इन्स्ट्रक्सन दिन, कमान्ड दिन हामीले माउस युज गर्छौं। त्यसपछि हामीलाई किबोर्ड चाहियो। अनि डाटाहरु इन्ट्री गर्न हामीलाई चाहिँ किबोर्डको आवश्यक पर्छ। त्यसपछि हाम्रो आउटपुट रिजल्टहरु देखाउनको लागि हामीले मोनिटर युज गर्छौं। यसलाई हामी मोनिटर भन्छौं। अब यसलाई कनेक्ट गर्नलाई कुन वायर युज हुन्छ त भनेर म तपाईहरुलाई बताउँछु। यसलाई कनेक्ट गर्नलाई हामीलाई सीपीयूलाई र मोनिटरलाई दुईटालाई पावर सप्लाई दिनुपर्ने हुन्छ। त्यही भएर हामीलाई दुईवटा पावर सप्लाई जरुरत छ। तपाईले दुईवटा पावर सप्लाई लिएर आउनुस्। दुईवटा पावर सप्लाई पछि हामीसँग एउटा चाहिँ भिजिबल वायर हुन जरुरी छ। यो भिजिबल वायर चाहिँ यस्तो खालको पिन भएको हुन्छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि सीपीयू र मोनिटरको बीचमा कनेक्सन गर्छ। यहाँ प्रोसेस भएर जे रिजल्ट भन्छ त्यो रिजल्टलाई चाहिँ यहाँ डिस्प्ले गर्नलाई लिएर जाने काम गर्छ। त्यही भएर यसलाई बस वायर पनि भनिन्छ। एउटा वायर चाहियो अनि तपाईलाई चाहिँ मल्टिप्लग चाहियो। अब हामी यसको कनेक्सन सुरु गर्छौं। अब हेर्नुस् है त। यो सीपीयू हो। सीपीयूमा कहाँ कसरी कनेक्सन गर्ने त यो सीपीयू को फ्रन्ट पार्ट हो। अब यसको ब्याक पार्टमा कनेक्सन गर्ने अप्सनहरु हुन्छ। हामी ब्याक पार्ट्समा गयौं अनि यसको ब्याक पार्ट्स हो। ब्याक पार्ट्समा यो यसको पावर सप्लाई दिने ठाउँ। यसमा पावर सप्लाईलाई अन अफ पनि छ। त्यसपछि यहाँनेर यो भिजिबल केबल जोड्ने ठाउँ। यो चाहिँ पुरानो मोडलको माउस किबोर्डहरु यस्तो पनि ज्याक भएको आउँछ। यस्तो ज्याक भएको छ भने यस्तो ज्याकमा युज गर्न सकिन्छ। यो चाहिँ इनपुटको लागि तपाईले के इनपुट डिभाइसहरु युज गर्नुहुन्छ र के कनेक्सन गर्नुहुन्छ त्यो कनेक्सनको लागि तपाईहरुले चाहिँ यहाँनेर यो ज्याकमा युज गर्न सक्नुहुन्छ। माउस, किबोर्ड, पिन ड्रप जे जोड्नुहुन्छ ती सबै कुराहरु जोड्नलाई यो युज गर्नुहुन्छ। र यो तीनवटा चाहिँ स्पिकरहरु जोड्नको लागि, भोल्युमको लागि युज हुन्छ। र यहाँनेर एउटा यो पोर्ट छ। यो चाहिँ नेटको लागि हो। तपाईले इथरनेट डाइरेक्ट कनेक्ट गर्न चाहनुहुन्छ भने यहाँनेर इथरनेट कनेक्ट गर्न सक्नुहुन्छ। अब यसलाई मैले पावर सप्लाईसँग जोडे है त। हेर्नु त यो भयो मेरो एउटा पावर सप्लाईको लागि वायर। यो वायरलाई यहाँनेर यसको ज्याक मिल्ने गरी यसरी जोड्नुस्। यसरी जोडिसकेपछि यसलाई मल्टिप्लगमा लिएर गएर जोड्दिनु। अब यसमा पावर सप्लाई रेडी भयो। त्यसपछि अब यहाँनेर जोड्नुपर्ने कुराहरु इनपुट डिभाइस, सेन्ट्रल प्रोसेसिङ युनिट, ब्रेन अफ कम्प्युटर भएको कारणले चाहिँ सबै कुराहरु जे हामीले काम गर्ने र जे इनपुट गर्ने, आउटपुट गर्ने जे कुराहरु छ कम्प्युटरसँग रिलेटेड ती सबै कुराहरु हामीले सीपीयूमा जोड्नुपर्छ। हेर्नु है त। अब त्यसमा हामी माउस जोड्न गइरहेका छौं, किबोर्ड जोड्न गइरहेका छौं। यो माउस र किबोर्डको ज्याक हो। यसलाई चाहिँ हामीले यहाँनेर जोड्न गइरहेका छौं। मैले माउस र किबोर्ड दुईटै यहाँनेर जोड्दिए। अब हाम्रो माउस किबोर्ड दुईटै रेडी भयो। त्यसपछि अब योदेखि मोनिटरसम्म चाहिँ डाटा लिएर जानका लागि हामीले भिजिबल वायर युज गरेर चाहिँ डाटा ट्रान्सफर गर्छौं। यसको चाहिँ यस्तो ज्याक हुन्छ। एकपटि अलिकति सानो, एकपटि अलिकति ठुलो हुन्छ। यहाँ पनि एकपटि अलिकति सानो, एकपटि अलिकति ठुलो हुन्छ। ट्याक्कै मिलाएर यसलाई यसरी कनेक्ट गर्नु अनि यो पिनलाई टाइट गर्दिनु। यो पिनलाई टाइट गरिसकेपछि पिन टाइट भयो। यदि लुज भयो भने फेरि हाम्रो यो कम्प्युटर चले पनि ओपन भए पनि त्यहाँनेर डाटा देखाउँदैन। त्यसपछि हामी बिग्रियो कि भनेर फेरि सोच्न थाल्छौं है। यो चाहिँ एकदमली सिन्सियरली हेर्नुपर्ने हुन्छ। अब यो र हाम्रो मोनिटर। यसमा मोनिटरमा म यसलाई कनेक्ट गर्न गइरहेको छु। मोनिटरको पछाडिपटि पनि सेम ज्याक, सेम पोर्ट हुन्छ। यसलाई चाहिँ कनेक्ट गरिदिनुस्।
यसलाई कनेक्ट गरिसकेपछि अब त्यसले डाटा यहाँ दिन सक्छ। अब यसलाई मैले यहाँ राखेँ। यो पनि इलेक्ट्रिसिटी नभइकन चल्दैन, यसलाई पनि इलेक्ट्रिसिटी चाहिन्छ। हामीले एउटा चाहिँ पावर सप्लाई युज गरेर यसलाई पनि कनेक्ट गर्छौँ। पावर सप्लाईले मोनिटरमा जोडिदिनुहोस्। पावर सप्लाईलाई मोनिटरमा जोडेर यसको पनि पछाडिपट्टि पावर सप्लाई दिने अप्सन हुन्छ। पावर सप्लाई दिने अप्सनमा गएर पावर सप्लाई कनेक्ट गरिदिनुहोस्। पावर सप्लाई कनेक्ट गरिसकेपछि तपाईँको यो ओपन हुन्छ। यहाँनिर तपाईँको एउटा लाइट बल्छ, कुनै यता लाइट बल्ने बटन हुन्छ, त्यहाँनिर लाइट बल्छ। यदि पावर सप्लाई आएको छ भने लाइट बल्नुपर्छ, आएको छैन भने लाइट बल्दैन। अब यो हाम्रो कम्प्लिटली रूपमा रेडी भइसक्यो। हेर्नु है त, अब यसलाई कसरी ओपन गर्ने, कसरी चलाउने हेर्नुहोस् है त। मैले यसलाई यसरी राख्दिएँ। यो फ्रन्ट पार्ट हो सिपियुको। फ्रन्ट पार्टमा के हुन्छ त सिपियुको हामीले हेरिहालौँ। सिपियुको फ्रन्ट पार्टमा हेर्नुहोस् है, सिपियुको फ्रन्ट पार्ट हो यो। फ्रन्ट पार्टमा यो माथि डिभिडी डेस्क हुन्छ। यहाँ चाहिँ तपाईँले सिडीहरू हाल्नको लागि यो डिभिडी डेस्क युज गर्नुहुन्छ। यो तपाईँले चाहिँ साउन्डको लागि युज गर्न सक्नुहुन्छ। ब्लुटुथहरू एयरफोनहरू जोड्न सक्नुहुन्छ। यहाँनिर तपाईँ यो इनपुट आउटपुट जेको लागि पनि युज गर्न सक्नुहुन्छ। जस्तै पेन ड्राइभ हाल्नुहुन्छ, तपाईँले माउस किबोर्ड यहाँ अगाडि पनि जोड्न सक्नुहुन्छ, जोयस्टिक जोड्नुहुन्छ, अरू विविध कुराहरू जे तपाईँलाई कम्प्युटरमा अरू एक्सटर्नल चिजहरू चाहिन्छ त्यो चिजहरू जोड्नको लागि यो युज हुन्छ। अब त्यसपछि यसको पावर सप्लाई हुन्छ पावर अन गर्नको लागि। यानी यो पावर सप्लाई पावर अन गर्ने बटन हो। यहाँ अन गरिसकेपछि यो सिपियु एक्टिभ हुन्छ, यसले काम गर्न सुरु हुन्छ, हाम्रो कम्प्युटर खुल्छ। तपाईँले कम्प्युटर स्टार्ट गर्दाखेरि यसमा यो बटनमा क्लिक गर्नुपर्ने हुन्छ। र एकदमै इम्पोर्टेन्ट कुरा म बताउन गइरहेको छु कहिलेकाहीँ। यानी सानो एउटा बटन सबैमा हुन्छ, यो पावर सप्लाईको नियर बाई कतै। यो चाहिँ के हो त भन्दाखेरि रिबुट बटन हो। यो चाहिँ कस्तो बेलामा युज हुन्छ भन्दाखेरि यदि हाम्रो कम्प्युटर कम्प्लिटली रूपमा काम गर्न छोड्यो, माउस पनि चल्दैन, किबोर्ड पनि चल्दैन, अफ पनि हुँदैन, और फर्दर चल्दा पनि चल्दैन, त्यसरी ह्याङ भएर बसेको अवस्थामा के गर्ने त भन्दाखेरि यो बटन क्लिक गरिदिनु भयो भने रिबुट हुन्छ र आफै तपाईँको कम्प्युटर चाहिँ प्रिपेयर भएर मेन्टेनेन्स भएर आउँछ। अब मैले यसलाई अन गरेँ, हेर्नुहोस् है त। ल यो अन भयो, हेर्नु यहाँ लाइट बलिसक्यो, हाम्रो अन भइसक्यो। हेर्नु त अन भइसकेपछि यस्तो हाम्रो देखाउँछ। हामीले स्टार्ट विन्डोज नर्मल्ली विन्डोज स्टार्ट गऱ्यौँ। स्टार्ट गरिसकेपछि स्टार्टिङ हुन्छ, केही समय लाग्छ स्टार्टिङ हुनको लागि। ओके, स्टार्ट नहुन्जेलसम्म वेट गर्नुहोस्। अब हेर्नुहोस् है त, तपाईँको यहाँनिर युजर हुन्छ। हेर्नुहोस् है, अब तपाईँहरूको यहाँनिर केही नि छैन, युजर छैन भने त्यत्तिकै कम्प्युटर अन हुन्छ। यदि तपाईँसँग युजर नेम छ, पासपोर्ट छ, मल्टी युजर छ भने तपाईँलाई कुन युजरबाट जाने भन्ने अप्सन दिन्छ। यहाँ एउटा युजर छ, एउटा सरिता भन्ने युजर छ, अर्को एमबिएफ इन्स्टिट्युट भन्ने युजर छ। म एमबिएफ इन्स्टिट्युट भन्ने युजरबाट गएँ। अब त्यसपछि यसमा पासपोर्ट मागिराखेको छ। पासपोर्ट के छ, पासपोर्ट हानिदिनु। हाम्रो यसको पासपोर्ट रहेको छ F=MA। त्यसपछि पासपोर्ट हानेपछि इन्टर गरिदिनुहोस्। इन्टर गरिसकेपछि यो चाहिँ खोल्न सुरु हुन्छ। अब केही नोटिफिकेसन आयो भने त्यो नोटिफिकेसनलाई हटाइदिनुहोस्, क्यान्सल गरिदिनुहोस्। यसरी हाम्रो कम्प्युटर अन हुन्छ। तपाईँ कम्प्युटर अफ गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले केही प्रोग्रामहरू यहाँ खुलेको छ कि छैन भनेर हेर्नु। यदि कुनै प्रोग्राम खुलेको छ भने त्यो प्रोग्रामलाई अफ गरिदिनु र कम्प्युटरलाई रिफ्रेस गरिदिनु, ताकि अर्कोचोटि खोल्दाखेरि चाँडो खुलोस् र कम्प्युटर पनि कन्डिसनमा रहोस्। त्यसपछि तपाईँहरू स्टार्ट मेनुमा जानुहोस्। स्टार्ट मेनुमा गइसकेपछि पावरमा जानुहोस्। पावरमा गइसकेपछि तपाईँलाई तीनवटा अप्सन आउँछ, रिस्टार्ट, सटडाउन र स्लिप। स्लिप गर्यो भने तपाईँको कम्प्युटर चाहिँ अफ हुँदैन, तर स्लिप भएर बस्छ, बन्द भएर बस्छ। फेरि पासवर्ड हानेर फेरि चाहिँ खोल्नुपर्ने हुन्छ। सटडाउन गर्यो भने कम्प्लिटली रूपमा अफ हुन्छ। रिस्टार्ट गर्यो भने अफ भएर फेरि अन हुन्छ। अहिले हामी सटडाउन गर्न गइरहेका छौँ। त्यसपछि तपाईँले सटडाउनमा क्लिक गरिसकेपछि तपाईँको कम्प्युटर सटडाउन हुन सुरु हुन्छ।